about, this has been built on the shoulders of weak men. अनि आज हामीले जे कुरो देखेको छौँ यो भव्य कुरोहरू मैले भवनको बारेमा भनेको छुइनँ, तर यो कामको भव्यताको बारेमा जो भएको छ यो चाहिँ आज त्यो कमजोर मान्छेको काममा यो आधारित छ। Oh, because they were weak, because they were broken, they depended upon the power of God. उनीहरू चाहिँ आज टुटेकोले गर्दा कमजोर भएकोले गर्दा परमेश्वरको सामर्थ्यमा उनीहरू निर्भर परे And God manifested His power in the midst of their अनि weakness. उनीहरूको कमजोरतामा प्रभुले आफ्नो सामर्थ्यलाई प्रकट गर्नुभयो। The other paradox of the cross is, अनि आज यो क्रुसको अर्को विपरीत कुरो, when we look unto the cross, जब हामी क्रुसलाई हेर्दछौँ the cross transforms us into His likeness. आज क्रुसले चाहिँ हामीलाई चाहिँ आज क्रुस जस्तो हुनुको लागि त्यसमा परिवर्तन हुनुको लागि सहायता गर्दछ। Oh, we no longer, behave according to the flesh, but slowly we are transformed into His likeness. अनि हामी चाहिँ आज यसरी शरीरद्वारा काम गर्दै होइन, बिस्तारै बिस्तारै उहाँको रूपमा हामी परिवर्तन हुँदै जानेवाला छौँ। Oh, that's why Paul is gloriously, strongly saying, we are not sufficient in ourselves, but our sufficiency is of God. यसै कारण पौलले चाहिँ आज महिमित प्रकारले कडा प्रकारले भन्छ हाम्रो पर्याप्तता चाहिँ हामीमा छैन, हाम्रो योग्यता चाहिँ प्रभु यीशु ख्रीष्टमा छ। And I believe that the church at Jabbok will also be able to say 25 years of his faithfulness, our sufficiency was God and God alone. अनि म यो कुरो भन्न चाहन्छु याबकमा भएको मण्डलीमा पनि 25 वर्षसम्म हाम्रो त्यो पर्याप्तता चाहिँ प्रभु यीशु ख्रीष्टमा थियो अनि परमेश्वरमा मात्र थियो। Oh, dearly beloved ones, as we look into this word, अनि यो वचनलाई हामी फेरि एकपल्ट हेर्दा प्रिय हो verse 17, 17 पद, we see that when we turn our hearts upon this, the Lord Jesus Christ is lifted up. अनि आज जो प्रभु यीशु ख्रीष्ट उचालिनु भएको छ उहाँलाई हामीले हेर्दा हुँदी हाम्रो हृदय उहाँमा फर्काउँदा हुँदी We shall be transformed from glory to glory. हामी चाहिँ एउटा महिमादेखि अर्को महिमामा हामी सर्दै जानेवाला छौँ। Oh, hitherto we were looking at we might have been looking at the law and have been having a veil upon our faces. अनि यति बेलासम्म त हामीले व्यवस्थालाई हेर्दै हाम्रो आज अनुहारमा त्यो पर्दाले ढाकिएको अवस्थामै थियौँ। But the word of God reveals there is only the person of Jesus Christ. तर प्रभु यीशु ख्रीष्टले भन्छ त्यहाँ चाहिँ प्रभु यीशु ख्रीष्टको व्यक्तित्व मात्रै छ। Oh, remember that the centrality of the entire Bible is the Lord Jesus Christ Himself. तपाईले एउटा कुरा याद गर्नुहोस् यो सम्पूर्ण बाइबलको त्यो केन्द्रित कुरो चाहिँ प्रभु यीशु ख्रीष्ट मात्रै हो। Oh, and when we turn our eyes upon this person, the Lord Jesus Christ, अनि जब हामीले चाहिँ यो प्रभु यीशु ख्रीष्टको व्यक्तित्वमा हाम्रो आँखालाई लगाउँदछौँ oh, we receive liberty. अनि हामीले त्यो स्वतन्त्रतालाई प्राप्त गर्छौँ। And He gives us the, transforming power to be changed from glory to glory. अनि उहाँले चाहिँ हामीलाई त्यो परिवर्तन हुने सामर्थ्य दिनुहुन्छ अनि हामी चाहिँ एउटा महिमादेखि अर्को महिमामा हामी सर्दै जानेवाला छौँ। Remember that the Bible right from the beginning, Genesis chapter 1 till Revelation, every chapter, every portion, we see the Lord Jesus Christ. अनि तपाईले यो कुरो याद गर्नुहोस् उत्पत्ति 1 अध्यायदेखि प्रकाशित वाक्यसम्म प्रत्येक अध्यायले प्रभु यीशु ख्रीष्टको बारेमा बताउँदछ अथवा देखाउँदछ। One great man of God says that Christ Jesus is the golden thread which stitches every chapter, every verse in the Bible. एउटा कुनै प्रभुका महान दासले यसरी भनेका छन् प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो सुनौलो धागो हुनुहुन्छ जसले चाहिँ बाइबलमा भएको सम्पूर्ण अध्यायहरूलाई यसरी बाँधेर राख्दछ। We see Him alone being proclaimed in and through every example and every chapter in this word of God. अनि परमेश्वरको वचनमा भएको हरेक उदाहरणले हरेक अध्यायले चाहिँ आज प्रभु यीशु ख्रीष्टलाई मात्रै देखाउँदछ झल्काउँदछ। It is important that we turn our eyes and our hearts unto this Lord Jesus Christ. अनि यो चाहिँ मुख्य छ आज हामीले चाहिँ हाम्रो आँखालाई हृदयलाई चाहिँ प्रभु यीशु ख्रीष्टको व्यक्तित्वमा हामीले लाउनु पर्दछ। Some of you might be here because of your religion. कोही तपाईँ यहाँ आफ्नो धर्मको द्वारा यहाँ आएको हुन सक्नुहुन्छ। I was born in a Christian family. म चाहिँ एउटा क्रिस्चियन परिवारमा मेरो जन्म भएको I थियो। was given the name Gabriel. मलाई गाब्रिएल भन्ने नाम दियो। And my parents used to take me to the house of God. मेरो आमा बाबाले मलाई परमेश्वरको घरमा लाँदथे। And I used to come to the house of God because I was a Christian. अनि म चाहिँ परमेश्वरको घरमा यो कारणमा आउँथे किन म चाहिँ एउटा क्रिस्चियन थिएँ। So similarly, when in the Old Testament, when the people were reading the law, अनि पुरानो नियममा जब मान्छेले यो व्यवस्थालाई पढ्दथे there was a veil on their heart. उनीहरूको हृदयमा चाहिँ त्यो आज यसरी मुकुट आज तिनीहरू पर्दाले ढाकिएको अवस्थामा थिए। They were lost in the ritualistic practices of the Levitical law. अनि आज त्यो लेवी व्यवस्थाको जुन चाहिँ आज त्यो कानुन व्यवस्था हुन्छ त्यसमा उनीहरू हराएका अवस्थामा थिए। But the revelation beyond that rituals, the Lord Jesus Christ, they were unable to see Him
nor accept him into their lives. अनि आज त्यो रीतिथितिको उता पनि जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो उहाँलाई उनीहरूले देख्न सकेनन् अनि उहाँलाई उनीहरूले ग्रहण गर्न सकेनन्। And as long as they saw the law